भाइसँग बोल्दिन सन्धुसँग मात्रै बोल्छु भाइ पनि आऊ खान आऊ त बाबा प्याट्टै नखाने किन ए त्यसै किन बोल्दैन भनिदेऊ न भाइलाई के कारण पर्यो भनिदेऊ न यति मिठो माम छ खाना आऊ भनिदेऊ न बाउरेले पकाएको भनिदेऊ न नबोला भनिदेऊ न तिमी नबोल्दा केही हुँदैन भनिदेऊ न म माम सबै खाइन्छु भनौँ न भाइ पनि आउँछ माम खाना हेर्नु ल भाइ पनि माम खाना आउँछ भनेर कुद्दै कुद्दै पो आउँछ त भाइ त गुर्क्याएको भाइले गुर्क्याएको अरे नि गुर्क्याइर भाइ गुर्क्याइर सन्जु त खान्छन् धेरै माम बल्ली हुन्छन् राम्री हुन्छन् खैरेनीले सो क्युट पनि भन्दिन नि नानीलाई मात्रै सो क्युट सन्ध्या भन्छ खैरेनीले नि